आदरणीय दर्शकवृन्द नमस्कार सैनिक कार्यक्रममा स्वागत गर्दछु कार्यक्रमको सुरुमा मुख्य गतिविधि वन तथा वातावरण मन्त्री द्वारा जङ्गी अड्डाको निरीक्षण भ्रमण जनहित तथा विपद व्यवस्थापन कार्यमा नेपाली सेना खिल्कुत गतिविधि यही असार सात गते प्रकृति संरक्षण अन्तर्गत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालय र वन तथा पर्यावरण सुरक्षा निर्देशनालय मार्फत नेपाली सेनाले सञ्चालन गरिरहेका विविध गतिविधिहरूको जानकारी लिनको लागि माननीय वन तथा वातावरण मन्त्री डाक्टर श्री वीरेन्द्र प्रसाद महतोले जंगे अड्डाको भ्रमण गर्नुभयो उक्त भ्रमणको क्रममा प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले नेपाल सरकारको निर्णय अनुसार नेपाली सेनाले राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्ष तथा संरक्षित क्षेत्रहरूमा तैनात रही विविध सीमितताका बावजुद वन्यजन्तु तथा प्रकृति संरक्षण क्षेत्रमा गरिरहेका सार्थक प्रयासहरूको बारेमा उल्लेख गर्नुभयो कार्यक्रममा रक्षा सचिव राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका अध्यक्ष राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक बलाधिकृत रथी बलाध्यक्ष रथी अन्य रथीवृन्द वन तथा वातावरण मन्त्रालयका पदाधिकारीहरू तथा अधिकृतहरूको उपस्थिति रहेको थियो संयुक्त राष्ट्रसङ्घका अन्डर सेक्रेटरी जनरल फर पीस अपरेशन्स मिस्टर जिन पियर ल्याक्रोयले यही असार बाह्र गते प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मासँग जंगी अड्डामा शिष्टाचार भेटवार्ता गर्नुभयो भ्रमणको क्रममा उहाँले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुका साथै माननीय रक्षा मन्त्री र परराष्ट्र मन्त्रीसँग भेट गर्नुभएको थियो यसका साथै उहाँले लुम्बिनी लगायत विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूको भ्रमण गर्नुभएको थियो सोही क्रममा उहाँले असार चौध गते बारास्थित नेपाली सेनाको शान्ति कार्य लजिस्टिक बेसको भ्रमण गर्नुभयो यसै गरी वहाँले असार पन्ध्र गते जङ्गी अड्डामा रक्षा मन्त्रालय गृह मन्त्रालय परराष्ट्र मन्त्रालयका प्रतिनिधि नेपाली सेनाका रथीवृन्द पूर्व फोर्स कमान्डरहरू संयुक्त राष्ट्रसंघका विज्ञहरू पूर्व राजदूत अन्य सुरक्षा निकायका प्रमुखहरू हायर कमान्ड र स्टाफ कलेजका शिक्षार्थीहरू अधिकृतहरू र त्रिभुवन विश्वविद्यालयका शिक्षार्थीहरूलाई जंगे अड्डास्थित सभा मण्डपमा संयुक्त राष्ट्रसंघ सम्बन्धी प्रवचन गर्नुभएको थियो सोही क्रममा वहाँले नेपाली शान्ति सैनिकहरूले पुर्याएको योगदानको उच्च प्रशंसा गर्नुभयो जस्तोसुकै जटिल परिस्थितिमा पनि परिचालित भई मिशन म्यान्डेट पूरा गर्न सक्रिय हुन उल्लेख गर्दै भविष्यमा समेत शान्ति सैनिकहरूबाट यस्तै सहयोगको निरन्तरताको अपेक्षा गर्नुका साथै महिला शान्ति सैनिकहरूको सहभागिता विश्वमै प्रथम स्थानमा रहेको र आगामी दिनमा समेत यसको निरन्तरता रहने अपेक्षा राखेको बताउनुभयो यही असार बाह्र गते नेपालका लागि म्यानमारका गैरावासीय सैनिक सहचारी ब्रिगेडियर जनरल येटुटले प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मासँग जङ्गी अड्डामा शिष्टाचार भेटवार्ता गर्नुभयो उक्त भेटवार्तामा आपसी हित तथा पारस्परिक सम्बन्धको विषयमा छलफल भएको थियो यही असार आठ गते बलाध्यक्ष रथी श्री सीताराम खडकाले नेपाली सेनाद्वारा निर्माणाधीन बेनीघाट आरूघाट लार्के भन्ज्याङ सड़क आयोजनाको निरीक्षण भ्रमण गर्नुभयो भ्रमणको क्रममा उहाँले आयोजनाको स्थलगत निरीक्षण लगायत भौतिक प्रगति र चुनौतीहरूको बारेमा जानकारी लिँदै आयोजनालाई निर्दिष्ट समयभित्र स्तरीय ढंगबाट निर्माण गर्ने निर्देशन दिनुभयो उक्त सडक आयोजनाले तिब्बतको रुइला नाकालाई जोडेको खण्डमा त्रिदेशीय व्यापार बढाउन सहयोग पुग्नका साथै उच्च हिमाली क्षेत्रका सर्वसाधारणको जीवनयापन र पर्यटन व्यवसायमा उल्लेख्य टेवा पुग्ने विश्वास नेपाली सेनाले लिएको छ यही असार पन्ध्र गते भक्तपुर जिल्ला सूर्यविनायक वडा नम्बर आठमा निर्मित श्रीपाँच बडा महाराजाधिराज पृथ्वीनारायण शाहको पूर्णकदको शालिको उपत्यका प्रेतनापति उपरथी बहादुर थापाले अनावरण गर्नुका साथै नवनिर्मित बुकाचोगढीको उद्घाटन गर्नुभएको थियो डोल्पा जिल्ला सेफओक्सुण्डो गाउँपालिका वडा नम्बर आठ रिग्मोमा गुल्मले हेलिप्याड निर्माण गरी यही असार दश गते उक्त गुल्मका गुल्मपतिबाट चौबिस वाहिनी अड्डाका प्रतिनिधि गाउँपालिकाको उपाध्यक्ष वडा अध्यक्ष सेफओक्सुण्डो आरएनएसई प्रतिनिधि नेपाल प्रहरी साथै स्थानीय बासिन्दाको रोहवरमा उक्त गाउँपालिकालाई हस्तान्तरण गरेको छ यही असार आठ गते गोर्खा जिल्ला सहित लखन गाउँपालिका वडा नम्बर तीन कोटगाउँमा पोखरी डाँडा जन्ती लिएर फर्कदै गरेको पिकअप गोर्खाको सिलिङ नजिकै घुम्तीबाट करिब दुई सय पचास मिटर तल भिरमा खसी दुर्घटना हुँदा जीपमा सवार चालकसहित उन्नाइसजना मध्ये पाँचजनाको घटनास्थलमै मृत्यु भएको थियो दुर्घटनाग्रस्त पिकअपमा सवार चौधजना घाइते यात्रुहरूको रिपुमर्दन गण्डबाट खटिएको फौजले अन्य सुरक्षा निकाय र स्थानीयवासीको सहयोगमा सकुशल उद्धार गरी आबु खैरेनी अस्पताल तथा चितवन मेडिकल कलेजमा लैजान सहयोग गरेको छ यसैगरी यही असार नौ गते बीरदल गणबाट खटिएको फौज अन्य सुरक्षा निकाय र स्थानीयको सहयोगमा रौतहट जिल्ला राजदेवी वडा नम्बर तीन चण्डियास्थित बागमती नदीको बीच फाँटमा फँसेका तीनजना स्थानीयलाई सकुशल उद्धार गरिएको छ अविरल वर्षाका कारण आएको बाढी तथा पहिरोले प्रभावित पाँच थर जिल्ला फिदिङओडा नम्बर चार र ओडा नम्बर स्थित हेवाखोला इलाकामा यही असार आठ र नौ गते रणसेर गणबाट खटिएको उद्धार टोलीले अस्थायी तुइनद्वारा सामान ढुवानी गर्नुका साथै सोही खोलामा बाँसद्वारा अस्थायी पुल निर्माण गरिएको थियो उक्त पुलबाट करिब पन्ध्र सय जना सर्वसाधारण लाभान्वित भएका थिए सैनिक स्वास्थ्य निर्देशनालय र नम्बर छ बाहिनी अड्डाको पहलता नम्बर छ फिल्ड एम्बुलेन्स गुल्मको नेतृत्व एवं शिवदल गणको सहकार्य र व्यवस्थापनमा धादिङ जिल्ला निलकण्ठ नगरपालिका वडा नम्बर तीन स्थित सुरक्षा गुल्म धादिङ बेसीमा यही असार एघार गते एक दिने घुम्ती स्वास्थ्य शिविर सञ्चालन भएको थियो उक्त स्वास्थ्य शिविरबाट सतहत्तर जना सर्वसाधारण लाभान्वित भएका थिए अन्नपूर्ण मीडिया नेटवर्कको आयोजनामा यही असार छ गतिदेखि एघार गतिसम्म बागमती प्रदेश काठमाडौँमा सञ्चालन भएको नवो कर्पोरेट ब्याडमिन्टन प्रतियोगितामा नेपाली सेना त्रिभुवन आर्मी क्लबका खेलाडीहरू सहभागी भई एक स्वर्ण चार रजत र पाँच कांश्य गरी जम्मा दश पदक हासिल गर्न सफल भएका छन् यही असार चौध गते धनुषा जिल्लामा सात प्रदेश र विभागीय टीमहरुका पुरुष तथा महिला कुस्ती खेलाड़ीहरू सहभागी गराई सञ्चालन भएको प्रथम रामवृक्ष यादव राष्ट्रिय कुस्ती प्रतियोगितामा नेपाली सेना त्रिभुवन आर्मी क्लबका कुस्ती खेलाड़ीहरु सहभागी भई दुई स्वर्ण दुई रजत र दुई गरी जम्मा छ पदक हासिल गर्न सफल भएका थिए दर्शकवृन्द सैनिक गतिविधि यही समाप्त हुन्छ नमस्कार